पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स। 2001 रोयल म्यासेकर vividly याद छ कि हजुरलाई मजाले याद छ? त्यो रात याद छ? राम्रो याद छ। रिकलेक्ट गरिदिनुहोस् न मेरोलाई। म सुतिरहेको थिएँ नवलपरासीको मेरो चाहिँ CGIP CG इन्डस्ट्रियल पार्कमा। एकदम पानी परिरहेको थियो। 3 बजेतिर राति 3 बजेतिर मेरो त्यहाँ मान्छेहरूले त्यहीँभित्र हाम्रो भित्रै हाम्रो बस्ने ठाउँ थियो, अनि आएर ढाङ ढोका खोलेर चाहिँ नि यसरी चाहिँ नि हजुरलाई चाहिँ अहिले तुरुन्तै उठाउनु पर्ने भयो। के भयो भन्दाखेरि यसरी चाहिँ सारा चाहिँ रोयल फ्यामिली सखाप भयो भन्ने भयो। त भनेपछि अब डिरेक्टली मैले त्यहाँनिर त्यो प्रकरणमा तर यो कस्तो नेसनल रूपमा नै त्यस्तो ब्लोन अप हुने कुरा भन्ने नै भयो होइन। त्यसमाथि पनि अब हामी एउटा त्यो परिवारसँग पनि नजिक एउटा इस्टाब्लिस्ड बिजनेस हाउसको त्यसका इम्प्लिकेसन्सहरूका बारेमा पनि मलाई बताउनु जरुरी छ भन्ने लाग्यो होला। मलाई पनि तत्काल पत्याउनै नसक्ने नचाहिने कुरा गरेँ, कहाँ हुनसक्छ यस्तो होइन भनेपछि तुरन्त म रेडी भएँ। रेडी भएर म ड्राइभ गर्न थालेँ। ड्राइभ गर्दा खालि त्यो नवलपरासीको नवलपुर भन्छौँ अहिले त्यसलाई, पूर्व नवलपरासी, त्यहाँबाट ड्राइभ गर्न थाल्दाखेरि रोड सारा खाली, ठाउँ पकेटमा मान्छेहरू बसेका छन् होइन। एन्ड भेरी रेज के त्यो मान्छेहरूलाई रिसले कि चाहिँ नि त्यो मोटर त्यहाँबाट हिँडेको देख्दाखेरि पनि त्यो मोटरलाई ढुङ्गा हाल्ला जस्तो किसिमको वातावरण त्यो मान्छेहरूलाई नि। हाम्रो त 1-2 ठाउँमा त चाहिँ नि मान्छेहरूले चाहिँ नि त्यहाँनिर हल्लाले चाहिँ नि के हामीले चाहिँ नि हाम्रो राजा मरिसक्यो, हाम्रो चाहिँ राज परिवार सारा सखाप भइसक्यो, तपाईँ चाहिँ नि मोटर चढेर हिँड्ने भने म त्यही काममा जान लागेको हुँ भनेर मैले त्यसमा भन्नुपर्ने समय त्यही स्थिति आयो। अनि त्यसपछि यहाँ आइसकेपछिका घटना त सार्वजनिकै छन् होइन। त्यसपछि त एक प्रकारको होल देशै चाहिँ नि एउटा वान ह्यान्ड भनौँ न चाहिँ नि विश्वभरिमा चाहिँ नि एउटा अत्यन्तै दुखान्त घटनाको रूपमा चित्रण गरिएको घटनामा अल्झियो भने अर्कोतर्फ विभिन्न किसिमका स्पेकुलेसन्स र विभिन्न किसिमका अरू कुराहरू फेरि यो त हाम्रो अलिकति कसो भने जहाँ पनि षड्यन्त्र देख्ने मानसिकता भएको, त्यो पनि भू राजनीति, त्यो पनि जियोपोलिटिकल षड्यन्त्र पनि थियो होइन। 2001 अगाडि र 2001 पछि होइन, आज फर्केर हेर्दाखेरि दिस 25 इयर्स हाम्रोमा बिजनेस गर्ने एउटा थट प्रोसेसमा बिजनेसमा आयो अहिले होइन। बिजनेस गर्ने थट प्रोसेस कसरी चेन्ज भयो कि जब त्यो टाइममा वीरेन्द्र राजा हुँदाखेरिको समय र त्यस पश्चातको टाइम होइन, त्यो अभिभावकै गुमाएको फिल गरे हो नि त त्यो टाइम होइन। बिजनेस गर्नको लागि केही कुरा चेन्ज भयो? हेर्नु त्यो बेला पनि एक्सेप्ट ब्यारिङ अ फ्यु पिपल होइन, लाइक किङ वीरेन्द्र, आई हेभ द हाइएस्ट लेभल अफ रिस्पेक्ट सेम है, प्रिन्स धीरेन्द्र, नो क्वेसन अबाउट इट होइन। बट देयर वर अल्सो प्लेन्टी अफ, एन्ड आई वुन्ट लाइक टु टक अबाउट नेम्स, देयर वर प्लेन्टी अफ क्यारेक्टर्स हु हेड क्रिएटेड पावर सेन्टर्स एन्ड दे युज टु डु द रेन्ट सिकिङ। Okay, that was a very typical, I think that was one of the key reason why monarchy, or let's say the panchayat system, did not last. Okay, I mean, you know, again we can talk for hours on this subject, how the power centers were built and how it used to function. And त्यसपछि गएर चाहिँ नि प्रजातन्त्र आयो भने 46 सालको कुरा गरौँ। अनि त्यसपछि चाहिँ नि एउटा देशले एउटा चाहिँ कृष्णप्रसाद भट्टराई जस्तो प्रधानमन्त्री पायो। You know, out of all the politicians that I know, I've come to know very closely, बुवाको कारणले बुवालाई पनि साह्रै, मैले किताबमा पनि एउटा घटना, प्रधानमन्त्रीलाई मैले आफूले ड्राइभ गरेर छेउमा बसाएर घर लिएर आएको छु। त्यो हदसम्मको उहाँले ट्रस्ट गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, सिम्पल घरको सिम्पल खाना खुवाउनको लागि।
र जहिले पनि भन्नुहुन्थ्यो यु हेभ टु बी, अङ्ग्रेजीबाट बोल्नुहुन्थ्यो, यु हेभ टु बी माई इकोनोमिक एडभाइजर भन्नुहुन्थ्यो त्यो समयमा। मलाई किशोरजीले मञ्चबाट भन्नुभएको छ, कतिचोटि मञ्चबाट भन्नुभएको छ है। उहाँले आफ्नो हातले चन्द्रशेखरलाई चिठी दिएर, त्यो चन्द्रशेखरलाई प्रधानमन्त्री भारतको लागि मलाई बडा चाहिँ नि त्यो घटना पनि मसँग त्यो चिठी पनि छ उहाँको, हाम्रो हिस्ट्री म्युजियममा कुनै दिन सञ्जयजीलाई म देखाउँछु। म चाहिँ नि त्यो बेलामा एफएनसिसिआईको भाइस प्रेसिडेन्ट थिएँ। हामी एउटा डेलिगेसन लिएर दिल्ली जाने थियौँ। अब तत्कालीन एम्बेसडरलाई हामीले खबर पठायौँ हामी आउँदैछौँ, हाम्रो डेलिगेसन। अब हामी त त्यो मैले त एक किसिमले टेम्परामेन्टली भन्नुहोस् वा अलिकति आफ्नो सोचको हिसाबले म त जापान आई कल इट माई बिजनेस स्कुल, किन म नेसनल प्यानासोनिक र चाहिँ नि यो सुजुकी जस्ता कम्पनीहरूसँग काम गर्ने लेभलमा त्यही बेलामा पुगेँ। मेरो जिन्दगीको सुरुवातै त्यहीँबाट भयो। 24-25 उनीहरूका सिस्टम्सहरू, उनीहरूको प्रोसेसहरू, उनीहरूले प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण, उनीहरूका त्यहाँका चाहिँ नि त्यो जाइबाचुजहरू, मिचुबिसीदेखि सबैले चाहिँ भनौँ न निसोवाई मिचुबिसीले काम गर्ने तरिका, उनीहरूको वर्ल्डमा एक्सपेन्सनको चाहिँ नि स्ट्राटेजी, त्यो सबैबाट प्रभावित मान्छे। त मेरो मनमा कहिले पनि प्राइभेट सेक्टर चाहिँ नि अलिकति यो डिफेन्सिभ ठाउँमा बस्नुपर्छ, हामी बिजनेसम्यान हो, हाम्रो ठाउँ भने चाहिँ नि क्लासरुमको लास्ट बेन्च हो, हामीलाई चाहिँ नि अरू चाहिँ नि हामीभन्दा अलि ठुला मान्छेहरू हुन्, उनीहरूलाई मान दिनुपर्छ, तर हामी उनीहरूभन्दा कुनै पनि रूपले हामी इन्फिरियर होइनौँ भन्ने जहिले पनि रह्यो के मेरो मनमा पहिलादेखि नै। जबकि मेरै एफएनसिसिआईका मेरा केही पूर्वजहरू एफएनसिसिआईको डाइरेक्टरको लेभलभन्दा माथि उठ्न सकेका थिए, गभर्मेन्टको डाइरेक्टरका लेभलभन्दा माथि उनको पहुँच हुँदै थिएन। र म त्यही एफएनसिसिआईको प्रेसिडेन्ट हुँदाहुँदै त्यसो मेरा अरू पनि कोलिग्सहरूको रह्यो, त्यसको हाइट कस्तो भयो भन्नु होला भने कि हेड अफ द गभर्मेन्ट्सहरू आउँदाखेरि एफएनसिसिआईमा आएर कल अन गर्न थाले र वी बिकेम अ पर्मानेन्ट पार्ट अफ द डेलिगेसन अफ अल द हेड्स अफ द गभर्मेन्ट। आई वेन्ट टु इन्डिया विथ कृष्ण प्रसाद भट्टराईजी, आई वेन्ट टु गिरिजा प्रसाद कोइराला फर द ल्यान्डमार्क ट्रिटी, यु नो, त्यो आफ्टर इम्पास, त्यो इम्पास भइसकेपछि त्यसपछि that Nepal has never seen a treaty that open and that liberal, which transformed partially, that was not the only thing. One of the things which transformed Nepal's economy. Our exports went up by 100%, our revenue went up by 100%. Series of joint ventures started to take place, Dabur, Liver, यो मल्टिनेसनल्सहरू सबै त्यही बेलामा आएको हो नि नेपालमा। यो चाहिँ 46 सालदेखि 48 साल चाहिँ हाम्रो संविधान लेख्ने काम भयो, अनि त्यो 48 सालदेखि 3 वर्ष चाहिँ नि नेपालका स्वर्णिम वर्षहरू थिए। अलिअलि विश्वव्यापी रूपमा पनि यो स्ट्रक्चरल एडजस्टमेन्ट, आइएमएफको इन्टरभेन्सनले लिबरल इकोनोमी, प्राइभेट सेक्टर लेभल इकोनोमी, डन अवे विथ द लाइसेन्स राज, सबैलाई काम गर्न दिनुपर्छ, मोनोपोलिज विल एन्ड। त्यो जस्तो कृष्ण प्रसाद भट्टराईको है, सिन्स यु आस्क मी अ क्वेसन, आई थिङ्क particularly the new generation need to know. You need to know. Through you, I think I would like to particularly speak to the new Gen Zs. Okay? It's not that Nepal did not have the right leaders and the right opportunities. That those 3 years, if you try to trace the history, that was the time when private airlines were all, they started. That was the time when medical colleges started. Private sector. That was the time the hydropower sector was open for the private sector. That was the time the monopoly of casino had ended and all hotels started to have casinos. 5-star hotel, tourism sector took a quantum jump. And that was only a 2 years time frame. 2 to 3 years, that's it. है त भन्दाखेरि त्यसपछि गएर चाहिँ नि अब गिरिजा बाबुलाई चाहिँ नि एकदम अर्को लहर चल्यो। अब त्यो त्यस विषयमा म धेरै जान्न चाहन्न। उहाँले चाहिँ नि बकाइदा कम्फर्टेबल मेजोरिटी भएको पार्लियामेन्टलाई डिजल्भ गरेर चाहिँ नि उहाँ इलेक्सनमा जानुभयो। गणेश मानजी र चाहिँ नि कृष्ण प्रसादजी जस्ता दुईटा सन्त पुरुषलाई उहाँले साथमा लिएर हिँडेको भए सायद आज नेपाल अर्कै हुन्थ्यो होला। कहिलेको तस्बिर हो हजुरलाई, डु यु रिमेम्बर? अब हेर्नुहोस् है, यो पिक्चर चाहिँ म गिरिजा प्रसाद कोइरालाजी पूर्व प्रधानमन्त्रीको साथमा म उनको फर्स्ट डेलिगेसनमा, उनको फर्स्ट चाहिँ नि एज अ प्राइम मिनिस्टर फिनल्यान्ड अनि इजिप्ट अनि इजरायल, किन त्यो इजरायलसँगको हाम्रो त्यो बेलाको चाहिँ नि बाइल्याटरल वी वर द फर्स्ट कन्ट्री टु रेकग्नाइज। द्याट्स वाइ नेपाली काङ्ग्रेस ह्याड अ भेरी स्पेसल रिलेसनसिप. So he had made sure that his first
formal official visit connects with Israel. So we had gone to Israel, Finland, and Egypt. त्यो बेलामा मलाई उहाँले he's introducing me to the, I think if I'm not wrong, the Finnish Prime Minister. He used to give that kind of it's not about Binod Chaudhary. It's about the mindset. He was part of a total transformative process of the economy from 2048 to 2051. And he knew how exactly to treat the private sector. Quick question हजुरलाई यही टाइममा हैन सोशलिज्म थट प्रोसेस एक टाइमसम्म थियो भने क्यापिटलिस्टिक माइन्डसेट के हैन पुँजी चाहिँ हामीले चाहिँ पुँजीलाई चाहिँ फस्टाउन दिनुपर्छ भनेर सोच राख्ने कुन टाइमलाइनतिर चाहिँ हामीले त्यो सोच राख्यौँ र एक्चुअली कुन चाहिँ लिडरले चाहिँ होइन लेट्स मेक स्योर द्याट नेपाल बिकम्स अ क्यापिटलिस्टिक सोसाइटी एज वेल जहाँ चाहिँ क्यापिटललाई चाहिँ हामी चाहिँ यसलाई पनि पूजा गर्छौँ र यसलाई पनि अगाडि बढ्न दिनुपर्छ भन्दाखेरि आज फर्केर हजुरले सोच्नुभयो भने अब यसलाई यसरी भनौँ न मतलब के भने दरबारको एउटा ठुलो तब्काले होइन पञ्चायत कालमा पनि पञ्चायती सिस्टमको अधीनभित्र पनि यो इकोनोमिक डेभलपमेन्टमा बेला बेलामा चाहिँ नि प्रयासहरू नगरेको होइन तर लार्जर स्केलको ट्रान्सफर्मेटिभ इनिसिएटिभ लिने कुराहरू त्यो रेन्ट सिकिङ मेन्टालिटी लाइसेन्स राज टिप्पणी तन्त्र यी विभिन्न कुराले गर्न दिएन र फेरि उनीहरूको अथोरिटी इट्सेल्फ वाज भेरी भेरी लिमिटेड थियो जो मान्छे चाहिँ नि खुर्सीमा थियो उसको अथोरिटी थिएन जसको खुर्सी थियो जसले चाहिँ नि सबै कुरा चलाउँथ्यो उसका एस्पिरेसन्स र उसका प्रायोरिटिजहरू फरक थिए त्यसपछि गएर चाहिँ नि एउटा फेज भनेको यही नै फेज हो जुन मैले अघि कुरा गरेँ तर बल्कि उल्टो त्यो बेलामा मैले यो भन्नै पर्छ होइन अब म एक्टिभ पोलिटिक्समा छु भन्दाखेरि यो कुरा बोलेका कुराहरू मैले रिपिट गर्नै पर्छ कता कता चाहिँ नि नेपाली कङ्ग्रेसलाई चाहिँ नि डेमोक्रेटिक फोर्सेसलाई कन्टेन गर्नको लागि कता कता चाहिँ नि लेफ्टिस्ट फोर्सेसहरूलाई बढाउने काम पनि गर्थ्यो दरबारले त्यो बेलामा यो सबैले जानकारी आम मान्छेको जानकारीको विषय हो